अहिलेको समयमा ठुलो ठुलो मोबाइल कम्पनीहरूले समेत आफ्नो ट्याब्लेटलाई बनाउन बन्द गरिसकेको छ भने कतिले चाहिँ यसबारे सोच्न नै छोडिसकेको छ। त्यति साह्रो आफ्नो ट्याब्लेटमा डेभलपमेन्टहरू देखाउन छोडिदिइसकेको छ। तर पनि एउटा त्यस्तो मोबाइल कम्पनी छ जसले चाहिँ अझै पनि विश्व मार्केटमा ट्याब्लेटको लागि ठाउँ छ भनेर ट्याब्लेट निर्माण गर्ने गरिरहेको छ, र उसलाई लाग्छ कि अझै पनि ट्याब्लेटका उपभोक्ताहरू छन् जसले चाहिँ ट्याब्लेट किन्न सक्छन् भन्ने उसले लागेर आफ्नो नयाँ ट्याब्लेटको सिरिजलाई लन्च गर्ने कोसिस गरिसकेको छ। नमस्कार साथीहरू, म हो मनोज र तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट, र आज हामी कुरा गर्नेछौँ वावे मोबाइल कम्पनीको बारेमा जसले चाहिँ आफ्नो नयाँ ट्याब्लेट एम सिरिजको M5लाई लन्च गर्ने तयारी गरिसकेको छ। वावेले आफ्नो मिडिया प्याड एम सिरिजको नयाँ ट्याब्लेट M5लाई लन्च गर्ने तयारी गरिसकेको छ। वावेले लगभग 1.5 वर्ष अगाडि मिडिया प्याड M3लाई लन्च गरेको थियो। त्यसको सफलतालाई ध्यानमा राखेर वावेले आफ्नो नयाँ एम सिरिजको मिडिया प्याड M5लाई लन्च गर्ने गरी योजना बनाइसकेको छ, र यसको रिभ्यू पनि गरेको थियो। प्री रिभ्यू भन्नुपर्छ हामीले यसलाई चाहिँ MWC-मा अर्थात् मोबाइल वर्ल्ड कङ्ग्रेसमा यसको पनि प्री रिभ्यू भइसकेको छ। यो एक्ज्याक्टली कहिले लन्च हुन्छ भन्ने कुरा थाहा नभइसकेको अवस्था रहेको छ। यो हो वावे मिडिया प्याड M5। तर पर्खनुहोस्, M5 वावेको मिडिया प्याड M3 को त सुनेको थिएँ, अनि त्यसपछि डाइरेक्ट आयो M5। M4 खै त काउन्टिङ बिर्स्यो कि क्या हो वावेले, कि स्किप गर्यो? यो स्किप गर्ने प्रचलन पनि साह्रै आएको छ। ओके, फेरि पनि M4लाई हामी पनि स्किप गरिदिउँ। वावेले 2018मा आफ्नो मिडिया प्याडको M5लाई लन्च गर्ने भएको छ। यो सक्सेसर हो भन्न सक्नुहुन्छ मिडिया प्याड M3 को। के छ त मिडिया प्याड M5मा तपाईँले नयाँ पाउने कुरा? आउनुहोस् आज हामी यसैको बारेमा केही चर्चाहरू गरौँ। तपाईँलाई यो लिन मिल्छ मिल्दैन, तपाईँको इच्छा अनुसारको जुन एउटा ट्याब्लेट तपाईँले एउटा चाहनुहुन्छ त्यो चाहना अनुसारको यसमा फिलअप गर्न सक्ने कुनै गुण छ कि छैन भन्ने कुरा पनि हामी यसमै कुरा गर्नेछौँ। वावे मिडिया प्याड M5मा तपाईँले पाउनुहुनेछ 8.4 इन्चको 2K डिस्प्ले। 2K डिस्प्ले भन्नाको अर्थ हुन्छ 2560x1600 पिक्सलको डिस्प्ले, जुन चाहिँ एकदमै राम्रो खालको डिस्प्ले भनिन्छ। 2K भन्दा माथि गइन्छ 4Kमा भन। 4Kको डिस्प्ले र 2K डिस्प्लेमा खासै तपाईँले मोबाइलहरूमा त्यति साह्रो फरक पाउन सक्नुहुँदैन, त्यति छुट्याउन सक्नुहुँदैन। त्यसर्थ 2K डिस्प्ले एकदमै राम्रो डिस्प्लेमा रहेको मानिन्छ मोबाइलको लागि, र यो 16:10 रेसियोको डिस्प्ले रहेको छ यसमा। यसमा चाहिँ तपाईँले पाउनुहुनेछ 280 PPI डेन्सिटी भनिन्छ। त्यो चाहिँ खास एकदमै राम्रो चाहिँ पिपिआई चाहिँ मानिँदैन, किनकि 8.4 इन्चको डिस्प्लेमा 280 PPI त्यो राम्रो कुरा चाहिँ होइन, किनकि 5.5 इन्चको डिस्प्लेमा तपाईँले 401 देखि लिएर 403, 405 र 455 सम्मको पिपिआई पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ एकदमै राम्रो डिस्प्ले मानिन्छ, यसलाई त्यति मानिँदैन। र यसमा तपाईँले मल्टिटच पनि पाउन सक्नुहुनेछ, साथमा तपाईँले यसमा पाउनुहुनेछ 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा, र साथमा छ तपाईँको डाउन साइडमा हेर्नुभयो भने होम बटन, जसले फिङ्गरप्रिन्टको साथमा नेभिगेसन बटनको पनि काम गर्नेछ। तपाईँ देख्न सक्नुहुन्छ यसको माथिपट्टि बेजल एकदमै पातलो रहेको छ, यसमा चाहिँ अरू ट्याब्लेटमा जस्तो एकदमै मोटो खालको बेजल रहेको छैन। तर तलपट्टि भने फिङ्गरप्रिन्ट र होम बटन रहेको हुँदा यहाँ चाहिँ तपाईँले अलिकति माथिको बेजलको दाँजोमा अलिकति बढी नै बेजल पाउनु हुनेछ। यो पूर्ण रूपमा मेटल बडीले बनेको छ भने पछाडिको क्यामेरा यसमा दिएको छ 13 मेगापिक्सल, र स्पेसिफिकेसन हेर्दा यसमा चाहिँ तपाईँले फ्ल्यास पनि पाउनुहुन्छ भनेर लेखिएको छ। तर यसको चाहिँ रिभ्यू हेरेको थिएँ मैले,
लन्च रिभ्यू भनौँ, त्यसमा लन्च गरिएको इभेन्टमा हेर्दाखेरि चाहिँ यसको पछाडिपट्टि फ्ल्यास दिएको थिएन। यो चाहिँ यदि फ्ल्यास बिनाको यो ट्याब आउँछ भने यो यसको सबैभन्दा ठुलो विक पोइन्ट हुन सक्छ। र यसमा तपाईँले पाउनुहुन्छ भोइस ओभर एलटी, यसमा एलटी सपोर्ट गर्दछ, यसमा न्यानो सिम र माइक्रो एसडी कार्ड लाग्ने ठाउँ पनि दिएको छ भने यो ट्याब्लेट आउँदछ 32 जिबी, 64 जिबी र 128 जिबी इन्टरनल मेमोरी सहित। साथमा तपाईँले लगाउन सक्नुहुनेछ 256 जिबीसम्मको मेमोरी कार्डलाई। र मलाई लाग्छ यो चाहिँ एकदमै राम्रो कुरा हो यसको लागि। र तपाईँले यसमा पाउनुहुनेछ एन्ड्रोइडको 8.0 जुन ओरियो हो, र यसको चिपसेट रहेको छ हाई सिलिकनको किरिन 960। यो अलिकति एक वर्ष जति पहिला पुरानो हो भनौँ, यो पहिला फोनमा पनि तपाईँले देखिसक्नु भएको होला यदि तपाईँले हुवावेको सेटहरू चलाउनु हुन्छ भने। यो ओक्टा कोर यसमा चिपसेट दिएको छ र यसको ब्याट्री रहेको छ 5100 mAh। यो त अलिकति कमै हो भन्नुपर्छ मी म्याक्स 2 को दाजुमा, किनकि मी म्याक्स 2 रहेको छ 6.44 इन्चको डिस्प्लेको साथमा आउँछ त्यो भने, त्यसमा चाहिँ दिएको छ 5300 mAh ब्याट्री। र यसमा ट्याब्लेटमा दिएको छ 8.4 इन्चको डिस्प्ले जुन चाहिँ फेरि 2K डिस्प्ले हो, एकदमै हाई रेजोल्युसन भएको डिस्प्ले। र त्यसमा पनि यसमा दिएको छ 5100 mAh ब्याट्री। mAh को हिसाबले हेर्नुहुन्छ भने यसको डिस्प्लेले एकदमै धेरै ब्याट्री युज गर्छ, र सायद यो ब्याट्री यसलाई इनफ नहुन पनि सक्छ। फेरि पनि यो एक्चुली लन्च भइसकेपछि हामी चेक गरेर हेर्नेछौँ कि यसले कस्तो किसिमको प्रतिक्रिया दिनेछ भनेर। र यो ट्याब्लेटलाई चार्ज गर्न तपाईँले पाउनुहुनेछ साथमा युएसबी टाइप सीको चार्जर, र यसमा चाहिँ तपाईँले पाउनुहुनेछ फास्ट चार्जिङ, किनकि 5100 mAh ब्याट्रीहरूको धेरै ठुलो हो एउटा हिसाबले हेर्दाखेरि। यसलाई चार्ज गर्नको लागि चाहिँ फास्ट चार्जर दिएन भने तपाईँलाई एक दिन लाग्छ फेरि यसलाई चार्ज गर्नको लागि। यदि हामी यसको कलरको कुरा गर्छौँ भने यसमा तपाईँले दुईवटा कलर मात्रै पाउनुहुनेछ, एउटा हो स्पेस ग्रे र अर्को हो क्याम्पेन गोल्ड। यी दुईवटा कलरभन्दा तपाईँले अरू कुनै कलर पाउन सक्नुहुन्न। यसमा कालो कलर जुन चाहिँ रातो कलरहरू आउँछन् यी कलरहरू कुनै पनि पाउन सक्नुहुन्न। र यसको प्राइसको कुरा अहिले नसोध्नु होला किनकि अझैसम्म यसको प्राइस फिक्स भइसकेको छैन। जब यो लन्च हुनेछ र यसको प्राइस पनि हुनेछ त्यतिखेर म हजुरहरूलाई त्यसको प्राइसहरू सबै अपडेट गराउने छु। र अन्तमा सधैँ जस्तो आफू पनि सुरक्षित रहनुहोस्, अरूलाई पनि सुरक्षित राख्नुहोस्, बाटोमा हिँड्ने पैदल यात्रीलाई प्राथमिकता दिनुहोस्। सरकारले बनाएको नियम छ जथाभावी चुरोट नपिउनुहोस्, सार्वजनिक स्थलमा चुरोट नपिउनुहोस् किनकि सरकारले बनाएको नियम हो। सर्वसाधारणमा कति धेरै मान्छेहरू हुन्छन् जसले चाहिँ यस्तो कुराहरू जुन धुम्रपानहरू नगर्ने हुन्छन् उनीहरूलाई असर पर्न सक्छ। र पान पुकार चुरोट खैने सुर्ती जस्ता कुरा नखानुहोस्, जथाभावी नथुक्नुहोस् र आफ्नो सहरलाई फोहोर नगर्नुहोस्। र यदि तपाईँले आफ्नो एउटा सहर सफा गर्नुहुन्छ भने त्यसरी नै नेपालभरिकै सहरलाई सफा गर्न सकिन्छ। र यदि यसरी हामीले आफ्नो सहरलाई सफा गर्न सक्यौँ भने हाम्रो देश पनि सफा रहनेछ। र हाम्रो देशलाई सफा राख्न र विकास गर्नमा हामीले नै कोसिस गर्नुपर्छ किनकि बाहिर मान्छेमा हामीले आश गर्न सक्दैनौँ। हाम्रो धेरै जस्तो कुरा बाहिरले यो गरिदियो, बाहिरले त्यो गरिदियो भनेर भन्छन् र हाम्रो हामीले के गर्यौँ त भन्ने कुरा कसैले पनि गर्दैनन् र सोच्दैनन् पनि। तपाईँ जहाँ पनि हेर्नुहोस्, सोसल मिडियादेखि लिएर जुनसुकै क्षेत्रमा हेर्नुहोस्, तपाईँले नेपालीहरूले गरेको कुरा एकदमै यस्तो हुन्छ जुन कुरा चाहिँ कमेडी खालको मात्रै हुन्छ, तर विदेशीहरूले जे गर्छन् त्यो चाहिँ तारिफ गर्ने खालको हुन्छ। तसर्थ आउनुहोस् केही गरौँ यो देशलाई चिनाउनको लागि, यो देशको लागि। जय नेपाल।